खासै स्ट्रेन्थ नभएका केही पनि नभएका व्यक्तिहरू पनि झुक्कल पुक्कल अनेक जाल टिक्रम आदि इत्यादि परमादेश जारी भएका बखत यस्ता हुलमालमा त्यस्ता मान्छेहरू पनि पावरमा पुग्न सक्छ. त्यसरी पावरमा पुग्यो भने त्यस्ता मान्छेहरूमा उन्माद चढ्न सक्छ र त्यो उन्मादले देशको हित, जनताको हित, लोकतन्त्र, लोकतान्त्रिक प्रणाली, त्यसको रक्षा, संविधानको रक्षा, त्यसको सही कार्यान्वयनपट्टि वास्ता गर्दैन. मै सबको छु, मै शक्तिशाली छु भन्ने ठान्छ. त्यसो त्यसरी ठानेर उसले अहङ्कार देखाउँछ. कहिले कहिले तपाईँहरूले यसो टेलिभिजनमा हेर्दा त्यो अचम्म लाग्दैन. कहिले कहिले मन्त्रीका भाषण देख्दा गर्छ मन्त्री, अनि तपाईँहरूलाई अचम्म लाग्दैन क्या मन्त्री कहाँबाट आयो यस्तो मन्त्री, कसरी आयो यस्तो मन्त्री, अचम्म लाग्दैन कस्तो कस्तो मान्छे अखाडामा कुस्ती खेल्न पस्दै छ कि रेस्लिङको रिङमा पस्दै छ कि. अचम्म लाग्छ. साधारण मान्छेहरू पनि अचम्म मान्छ. त्यो के हो भने उन्माद हो. त्यो उन्माद एउटा वन मान्छे हुन्छ चिम्पान्जी, चिम्पान्जीको अर्को एउटा रूप हुन्छ त्यो रौँ पनि त्यति लामा लामा नभएको चिम्पान्जी. त्यो जब एकदम जवान हुन्छ अनि त्यसमा बलको उन्माद हुन्छ, बलको उन्माद भएपछि त्यसले छाती ड्याम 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 आफै पिट्छ. उसले चाहिँ कुस्ती खेल्ने जोडी खोजेको अनि अर्को कुस्ती खेल्ने त्यसै गरी छाती पिट्ने भेटायो भने भिड्छन् को बलियो भनेर. कहिले कहिले म हाम्रा माननीय मन्त्रीज्यूहरूलाई त्यस्तै त्यस्तै देख्छु, ड्याम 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 छाती पिटेको. यदि पुरानो जनादेशले जबसम्म काम गर्छ तबसम्म पार्लियामेन्ट रहन्छ, त्यो जनादेशले काम गर्न छोड्यो भने फेरि जनताको बिचमा गएर नयाँ ताजा जनादेश प्राप्त गर्नुपर्छ र देशलाई अगाडि बढाउनुपर्छ. देशलाई पार्लियामेन्टलाई निकम्मा बनाएर अहिलेको जस्तो भत्ता खाने बाहेक के काम गरिरहेको छ पार्लियामेन्ट? भत्ता खाने काम गरिरहेको छ अनि मुद्दा लडेर फिर्ता ल्याएको संसदले के काम गर्छ बिचरा? मुद्दा लडेर फिर्ता ल्याएको, मुद्दाबाट आएका सर्वोच्च अदालतले टिको लगाइदिएर सरकार बनेकाहरूले के गर्छ? त्यसै कारण हामी भन्छौँ जनतामा जानुपर्छ. प्रहरीले साथ दिनु पर्दैन एमालेलाई, निष्पक्ष भएर काम गरे हुन्छ. निर्वाचन आयोगले साथ दिनु पर्दैन एमालेलाई, एमाले काफी छ एक्लै. त्यसकारण नागरिकको हिसाबले तपाईँहरूले हरेक नेपालीले साथ दिनुपर्छ. नेपाली कङ्ग्रेसले म प्रधानमन्त्री हुँदा एउटा कर्मचारी भेला गर्यो र सरकारलाई असहयोग गर भनेर नेपाली कङ्ग्रेसका नेताहरूले सरकारलाई असहयोग गर्न आह्वान गरे कर्मचारीका बिचमा, त्योभन्दा अलोकतान्त्रिक सोच के हुन्छ? कर्मचारीलाई सरकारलाई असहयोग गर भनेपछि सरकार चल्छ कसरी, सरकार हुन्छ कसरी, कस्तो खालको सोच हो? सिस्टम विरोधी सोच हो, लोकतन्त्र विरोधी सोच हो. तानाशाहीको अर्को रूप हो त्यो, जुन नेपाली कङ्ग्रेसका नेताहरूको मुखबाट त्यो रेकर्ड अहिलेसम्म पनि छ. त्यसकारण नेपाली कङ्ग्रेसका नेताहरूले सुनन्, आज म अपोजिसन लिडरको हैसियतले भन्दैछु, तपाईँ कर्मचारी साथीहरूलाई भन्दैछु, तपाईँहरूले गभर्मेन्टलाई असहयोग गर्न मिल्दैन, गभर्मेन्टलाई सहयोग गर्नुहोस्. खुलाको पनि अलिकति सानो दिनु भयो भने जरा हुन्छ, यसको त जरा नफरा पाँचजनाले नियुक्त गरे सरकारले, जरा नफराको सरकारले केही पनि छैन. अरे त्यो टपक्क टिपिदिने हो भने बालुवामा लगेर राखेको नकली मुला यसो एकछिन बालुवामा राखे जस्तो हो, यो फुत्त तान्दाखेरि ज्वरो सरो केही पनि छैन, हल्लाउनु पनि पर्दैन, पुग्लुकै आउँछ. हामी खालि यसलाई तान्ने दिन खोजिराखेका छौँ, भाग्न खोजिराखेका छन्. भागेर कहाँ जान्छ, कहाँ जान्छ? चुनाव त गर्नै पर्छ,
हामी आज अपोजिसनमा छौँ, आज अपोजिसनमा छौँ, मलाई हतार भइराखेको छ, त्यहाँ हजारौँ मान्छे आज प्रवेश गर्दैछन्, हजारौँ मान्छे। तपाईँहरूलाई कुनै दिन महानगर महानगरका मेयर उपमेयर वडा अध्यक्षहरू सहित एमाले प्रवेशका खबरहरू आइरहन्छन्, नगरका मेयर उपमेयर सहित वडा अध्यक्षहरू सहित यति हजार मान्छे एमाले प्रवेश भन्ने खबर आइरहन्छन्, पालिका अध्यक्ष उपाध्यक्ष समेतका यति मान्छे एमाले प्रवेश भन्ने आइरहन्छन्। हामी अपोजिसनमा छौँ, अपोजिसनले के दिन्छ? जागिर दिन्छ, अपोजिसनले पोलिटिकल एपोइन्टमेन्ट दिन्छ, अपोजिसनले एम्बेसडर बनाउँछ, जिएम बनाउँछ, अपोजिसनले केही गर्छ, अपोजिसनले केही गर्दैन, तर देश बनाउने त यही पार्टी हो नि, देर सबेर युएमएल नै हो। अब कुनै पनि ठाउँ हिजोको जस्तै परिणाममा, एमालेको सन्दर्भमा हिजोको जस्तो परिणामको कसैले कल्पना नगरे हुन्छ, एमाले स्विप आउट गर्दैछ,